धन्यवाद सचिवज्यू। बागमती प्रदेशको यो कार्यक्रमका सभाध्यक्ष एवं अध्यक्षज्यू, त्यस्तै गरेर प्याप्सन केन्द्रीय कार्य समितिका सहअध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, त्योभन्दा अगाडि सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ जस्तो लाग्यो। सल्लाहकारज्यूहरू, त्यसपछि उपाध्यक्षज्यूहरू, महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, बागमती प्रदेशका सल्लाहकारज्यूहरू, पदाधिकारी, सम्पूर्ण साथीहरू लगायत बागमती अञ्चल र त्योभन्दा पनि बाहिर पनि हुनुहुन्छ जस्तो लाग्छ यो सहभागी। म यहाँहरू सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु र सबैलाई हार्दिक अभिवादन र नमस्कार पनि टक्राउन चाहन्छु। अब कार्यक्रममा मैले अघि भने मैले आज बिहान अध्यक्षज्यूको फोन गर्नु भएको थियो। मेरो अलरेडी 3 बजे कार्यक्रम थियो। मैले अलिकति अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ म 2 बजे कार्यक्रममा आउने र 3 बजे मैले बाहिरिनु पर्ने भन्ने कुरा राखिरहेँ। तथापि म केही मिनट ढिलो हुन सक्छु र यसमा म क्षमा चाहन्छु। अब पछाडि केही कुरा रह्यो भने महासचिव पनि हुनुहुन्छ होला र सहअध्यक्ष पनि अहिले भर्खरै मेरो कुरा भएको थियो। 10 मिनटपछि म प्रवेश गर्छु भन्नुभएको छ र सरले पनि त्यही यहाँहरूको कुराकानीमा सम्बोधन गर्नुहुन्छ। प्रश्न आयो भने सबैभन्दा पहिलो कुरा त यहाँलाई म के स्मरण गराउन चाहन्छु भने हामी अत्यन्त जटिल परिस्थितिमा छौँ। धेरै दुःख भयो। मलाई लाग्छ यो ऐतिहासिक रूपमा निजी विद्यालय स्थापना भइसकेपछि यति ठुलो दर्द, यति ठुलो चिन्ता र यति ठुलो पीडा त हामीलाई कहिल्यै भएको छ जस्तो मलाई लाग्दैन थियो। किनभने मैले पनि आफैले विद्यालय सञ्चालन गरेको, स्थापना गरेर 27 वर्ष भयो। यो 27 वर्षको दौरानमा मैले कहिले पनि यस्तो अनुभूति गरेन। अब केही भूकम्प आयो, केही समय हाम्रो विद्यालयहरू अवरुद्ध भए, त्यस पछाडि अर्को चाहिँ बाढी पहिरो आयो, त्यस्तै भयो। तर यति लामो समयसम्म यस्तो महामारीको कारणले यति ठुलो पीडा भोग्नु पर्छ जस्तो परेको थियो भन्ने अनुभूति मलाई छैन र मैले अग्रजहरूलाई पनि कुराकानी गर्दाखेरि उहाँहरूलाई पनि यस्तो अनुभूति कतै पाइएन। र मलाई के लाग्छ भने निजी विद्यालयको इतिहासमा यो ठुलो योभन्दा ठुलो अवरोध आउँछ जस्तो लाग्दैन। तथापि अब यो कुरालाई हामी सबैले अनुभूति गरेका छौँ। अब साथीहरूका धेरै केही अपेक्षाहरू थियो होलान्। अब हामीले यो एउटा नितान्त पेसागत सङ्गठन हो र यो पेसागत सङ्गठनले गर्न सक्ने कुरा कति गर्यो गरेन यहाँले मूल्याङ्कन गर्नु होला, यहाँले मूल्याङ्कन गर्ला। तर म के चाहिँ भन्न सक्छु भने जे जति सामर्थ्यले भ्याएसम्म हामीले गर्ने प्रयत्न गऱ्यौँ। भगवान् कृष्णले गीतामा भने जस्तो कर्म गर फलको आशा नगरे भने जस्तै हामीले कर्म चाहिँ गऱ्यौँ। अब केही प्रश्नहरू पनि आएका छन्, केही कुराकानी आए, खुला विद्यालय बाँच्ने मात्रै प्रयत्नहरू भए भन्ने कुरा पनि आए। कतै कतै अब सानो विद्यालयलाई सजिलो, ठुलो विद्यालय मास्यो भन्ने कुराहरू पनि आए। धेरै प्रश्नहरू, धेरै आक्षेपहरू पनि आए। त्यो स्वाभाविक होला। किन भन्दाखेरि म के भन्न चाहन्छु भने यो पीडा बोलेको पीडा भयो र केही न केही त पीडामा त हामी असन्तुष्टि पुग्छौँ। कसलाई पुग्ने भन्दाखेरि सङ्गठनलाई पुग्ने होला। त्यसमाथि पनि अब सङ्गठनकै अध्यक्ष चाहिँ शीर्ष स्थानमा भएकोले उप्रति असन्तुष्टि व्यक्त गर्नै पर्छ होला। त्यसलाई पनि मैले स्वाभाविक रूपमा लिन चाहन्छु। र म पहिलो कुरा के राख्न चाहन्छु भने यो शिक्षा नीति सन्दर्भमा खास गरेर बागमती प्रदेशमा मैले पनि केही दिन अगाडि यो शिक्षा नीति पढिसकेपछि मलाई नयाँ अनुभूति भयो। त्यो अनुभूति भनेको के हो भने अब हामीले त्यत्रो ठुलो सङ्घर्ष गरेर राष्ट्रिय शिक्षा नीति बनायौँ। अघि वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो हामी सबैले ठुलो प्रयत्न गऱ्यौँ। जतिखेर हामीले 14औं राष्ट्रिय महाधिवेशनमा प्रतिबद्धता व्यक्त गरेका थियौँ र त्यो समयमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले जुन एउटा हामीलाई पीडा दिएको, कम्पनीमा विद्यालय राख्न नपाउने, 7 वर्षभित्र अथवा 10 वर्षभित्रमा कम्पनीबाट ट्रस्टमा लानुपर्ने लगायत अन्य अब निजी विद्यालयमा चाहिँ सामुदायिक विद्यालयका शिक्षक कर्मचारी जनप्रतिनिधिले पठन नगराउने अनि कर मात्रै पार्ने जस्ता कुराहरू एकदम यो चाहिँ संविधान विपरीत। त्यसमा पनि सामाजिक न्यायको सिद्धान्त पनि विपरीत भइसकेपछि हामीले राष्ट्रिय महाधिवेशनमा कुराकानी उठायौँ। हामी सबैले त्यस पछाडि हाम्रो प्रयत्नबाट के भयो भने उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनलाई जेसुकै भए पनि हामीले एक ठाउँमा लगेर छानबिन सफल भयौँ र त्यसलाई परिमार्जन गरेर राष्ट्रिय शिक्षा नीति ल्याउन सफल भयौँ। त्यो राष्ट्रिय शिक्षा नीति मलाई के लाग्छ भने ऐतिहासिक रूपमा हामीले पाएको एउटा सफलता त्यो राष्ट्रिय शिक्षा नीति हो। अब राष्ट्रिय शिक्षा नीति जारी भइसकेपछि हामीले ऐन निर्माणमा प्रवेश गऱ्यौँ। ऐन निर्माण भइसकेपछि हामीले
पहिलो पटक हामीले क्याप्सनको चाहिँ सदस्य चाहिँ अथवा क्याप्सनको प्रतिनिधि त्यसमा सदस्य बसेर ड्राफ्ट कमिटीमा एक किसिमले यो शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न बनेको राष्ट्रिय शिक्षा ऐन चाहिँ ड्राफ्ट भइसकेको र कानुनमा पुगिसकेको परिस्थिति छ। त्यहाँ हिजो भएका अप्ठ्याराहरूलाई सबै हटाइएको छ अहिलेसम्म। भोलिको परिस्थितिमा अरू बाँकी नै छ हामीले गर्नुपर्ने प्रयत्न भने। अर्को चाहिँ यो प्राइभेट तथा व्यावसायिक शिक्षा सम्बन्धी ऐन र चाहिँ उच्च शिक्षा सम्बन्धी अम्ब्रेला भनौँ न राष्ट्रिय के अरे छाता ऐन पनि बनिरहेको परिस्थिति छ। भलै त्यसमा हामीले धेरै कुराहरू गर्न छ। अब यो संसदको अधिवेशन, यो वर्ष अधिवेशन अस्ति नै अन्त्य भइसकेपछि हामीले त्यसमा धेरै प्रयत्नहरू गरेनौँ। अब यो मलाई के लाग्छ भने यो असोज सँगसँगै फेरि हामीले अरू प्रयत्नहरू गर्नुपर्छ, किनभने हिउँदे अधिवेशनमा ती ऐनहरू जान्छ संसदमा। त्यस कारणले गर्दाखेरि अब यो भदौपछि हामीले असोजदेखि त्यो दुईवटा ऐनहरू, खास गरेर हाम्रो मैले अघि भने प्राइभेट र व्यावसायिक शिक्षा ऐन र अर्को चाहिँ यो उच्च शिक्षा सम्बन्धी छाता ऐनलाई हामीले चाहिँ त्यहाँ केही कुराहरू के अरे समेट्न पर्ने भएको छ। त्यो भनेको प्राइभेट तथा व्यावसायिक शिक्षामा हाम्रो समान अहिले हामीले अनुमति पाइरहेका छैनौँ भने अर्कोतिर चाहिँ उच्च शिक्षा सम्बन्धी छात्रवृत्तिमा हामीलाई ठगिएको छ। त्यस कारणले गर्दाखेरि त्यो ऐनमा नै हामीले चाहिँ प्रष्ट रूपमा त्यहाँ व्यवस्था गर्न सक्यौँ भने भोलि चाहिँ अर्को छात्रवृत्ति ऐन, अरू ऐन, युनिभर्सिटीले बनाउने बेग्ला बेग्लै ऐनमा चाहिँ कुनै पनि किसिमको प्रभाव पर्दैन। त्यस कारणले त्यही ऐनमा हामीले प्रयत्न गर्न अहिले लागेका छौँ। र मैले यति भने अब यो सन्दर्भमा चाहिँ के भयो भने अघि वरिष्ठ दाजुले भने जस्तै उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा जुन प्रपञ्च रच्यो, जुन ढङ्गले निजी विद्यालय हतोत्साही बनायो, त्यो राष्ट्रिय शिक्षा नीतिमा बनाउन नसकेपछि, ऐन बनाउने कुरामा नसकेपछि त्यो प्रयत्न चाहिँ अहिले बागमती के अरे प्रदेशको शिक्षा नीतिमा पर्यो, त्यसको रिफ्लेक्सन त्यो मात्रै हो। र प्रश्न कुरा के छ भने अब सङ्घीय सरकारले बनाएको राष्ट्रिय शिक्षा नीतिमा बाँच्ने गरी प्रदेशमा नीति बन्नु हुँदैन, प्रदेशमा ऐन पनि बन्नु हुँदैन। तर के का लागि किन हो कम्पनीमा चाहिँ विद्यालय सञ्चालन गर्न नपाउने जस्ता त्यो अरू विभेदहरू त्यहाँ राखियो। अब त्यो नबुझेर हो कि बुझेर हो कि, तर पनि के हो भने त्यो मिडियालाई चाहिँ एक किसिमले हल्ला गर्न चाहिँ एक किसिमले चाहिँ म्याटर हुँदो रहेछ। त्यसले गर्दाखेरि निजी विद्यालयलाई त्यहीँबाट पनि हतोत्साहित गर्ने अनि अरू प्रदेशमा पनि नीतिहरू बनाउँदाखेरि त्यहाँबाट हतोत्साही गर्ने र एक किसिमको राष्ट्रिय रूपमा निजी विद्यालयको विरुद्धमा प्रोपोगन्डा मचाउने यो प्रयत्न भएको छ। त्यस कारणले मैले के अनुरोध गर्न चाहेँ भने अब यहाँले छलफल पनि गर्नुभयो होला, धेरै स्टडी पनि गर्नुभयो होला। अब आज पनि यहाँले छलफल गर्दै हुनुहुन्छ। अब हामीले केही दिनभित्रमा सबै जिल्लाले यहाँले स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्। त्यस पछाडि प्रदेशले सबैतिरको रिपोर्ट कम्पाइल गरेर अब हामीले त्यसपछि हेटौडा गएर प्रदेशको राजधानी नै गएर अरू साथीहरूलाई मन्त्री भेटेर होइन, त्यहाँ गएर हामीले चाहिँ सामाजिक विकास मन्त्री र मुख्यमन्त्रीलाई त्यो बुझाउनुपर्छ र हाम्रा कुराहरू नसमेटिकन जारी भयो भने हामी कुनै हालतमा मान्दैनौँ। भोलि चाहिँ प्रदेश सरकारका विरुद्धमा हामी आन्दोलन गर्छौँ भनेर प्रष्ट रूपमा हामीले बोल्नुपर्छ। यदि बोल्न सकिएन भनेदेखि भोलि चाहिँ त्यसले एक किसिमको चाहिँ दुविधा चाहिँ सृजना गर्ने भएको हुनाले त्यसमा साथीहरू बागमती प्रदेशको तर्फबाट चाहिँ अब एक किसिमले यहाँले सुरुवात गर्नुभएको छ, यसलाई टुङ्ग्याउनु हुन मैले अनुरोध गरेँ। अर्को मैले के कुरा गरेँ भने यो आज मात्रै धेरै लामो समयपछि आज मात्रै यो के अरे विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 परिमार्जन गरेर आजदेखि जारी भएको छ। आज बिहान मैले माननीय मन्त्रीज्यूलाई फोन गरेँ। मन्त्रीज्यूलाई 3 पटक फोन गर्दाखेरि मेरो कुराकानी हुन सकेन। एकपटक घरे गर्छु भन्नुभयो, फेरि 1 घन्टा पर्खेर गर्दाखेरि माननीय मन्त्रीज्यूले के हो भन्नुहोस् त भन्नुभयो। मैले कुराकानी राखेँ, के भने अब शान्ति सुरक्षा हामीलाई चाहियो। किन भन्दाखेरि शिक्षकहरूले आन्दोलन सुरु गरिसक्नुभयो, कहिले टाउको फुट्ने हो, कहिले हामी घेरिने हौँ, हामीलाई त शान्ति सुरक्षा छैन। त्यस कारणले हामीलाई शान्ति सुरक्षा दिनु पऱ्यो। तपाईँ त शान्ति सुरक्षामै हुनुहुन्छ भने अरू भन्नुहोस् त भन्नुभयो। अनि मैले भने त्यो निर्देशिका परिमार्जन गरेर विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका किन जारी नगरेको भन्दाखेरि अनि अरू पनि भन्नुहोस् भन्नु, भर्ना कहिलेदेखि भने म भरे तपाईँलाई फोन गर्छु भन्नुभयो। त्यसको 1 घन्टापछि कमसेकम पनि मलाई चाहिँ दीपक शर्मा हाम्रो के अरे शिक्षा मन्त्रालयको प्रवक्ता अथवा विद्यालय तह उहाँले हेर्नुहुन्छ, उहाँले टेलिफोन गरेर ल निर्देशिका जारी भयो, वेबसाइटमा हेर्नु होला एमओईमा भनेर भनेपछि त्यसपछि हेर्दाखेरि मैले प्रिन्ट आउट गरेँ यो निर्देशिका र हामीले यसमा हेरेका थियौँ। 1-2वटा कुरा के हो भने त्यहाँ क्याप्सन एन्ड क्याप्सन राखेको थियो।
त्यो चाहिँ हालिएको छ। अरू चाहिँ अब शुल्क सम्बन्धी चाहिँ अब स्थानीय तहको स्वीकृतिमा लिन सक्ने भन्ने थियो। अब त्यो संविधानमै ऐन कानुनमै भइसकेको कुरालाई अब हामीले धेरै विवाद गर्न चाहेनौँ, त्यो भएको छ। र यसले अथवा यो आउन पनि हामीले 6 महिना लाग्यो। हाम्रो हाम्रो चाहिँ सहअध्यक्षज्यूले पनि कुनै कार्यक्रममा भन्नुभएको थियो, आज मैले त्यही शब्द दोहोऱ्याएको छु मिडियामा पनि, वास्तवमा 6 महिना लागेकै हामीलाई यो कन्भिन्स गर्न सरकारलाई 6 महिना लाग्यो। चैत्रदेखि हामीले सुरुवात गरेको, बल्ल बल्ल भदौ अन्तिममा आएर सरकारले यो कुरा बुझ्यो। सरकारले हिजै यसले के गर्नु पर्थ्यो भन्दाखेरि निजी विद्यालयहरू शुल्क नलिई सञ्चालन हुन सक्दैनन्। र अर्को कुरा पनि भनेको लामो समयसम्म विद्यालय सञ्चालन हुन सक्दैन भौतिक रूपमा। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ हिजै बोल्नु पर्यो। वैशाखको अन्तिमतिर करिबन पनि उसले यो निर्देशिका जारी गर्ने, शुल्क लिन पाउने, अनलाइनलाई एउटा मेन स्ट्रिमै मान्ने, टेलिभिजनलाई मान्ने, रेडियोलाई अथवा भर्चुअल चाहिँ यो विधिलाई चाहिँ यही नै अहिलेको मेन स्ट्रिम भनेर वास्तवमा उसले हिजो व्याख्या गरेर गर्नुपर्ने अवस्था थियो। अब त्यही इन्डियामा निजी विद्यालयले शुल्क नलिई चल्न सक्दैनन् भनेर सरकारले डिसिजन गरिदियो। अब यहाँ चाहिँ सरकारले शुल्क नलिई अनि के गर भन्दाखेरि पढाउनु चाहिँ पढा, अनि टिचरलाई तलब दिए, टिचर कसैलाई ननिकाल, टिचर कटौती नगर, दरबन्दी कटौती नगर। त्यो सम्भव छ? कुनै पनि कुरा सम्भव थिएन, किनभने असम्भव कुरा गर्न सकिँदैन। यहाँलाई म राखौँ, कान्तिपुरले कति पत्रकार निकाल्यो, पत्रिका बन्द गर्यो, पत्रकारको दरबन्दी अहिले पनि मिडियाका मान्छेले तलब महिनामा पाएका छन्। कुन सेक्टरका मान्छेले पाएको छ? अहिले पनि पाएको छ। तर हामीलाई चाहिँ के गरियो भने टार्गेट गर्यो, शुल्क नलिई अनि तलब दिए, दरबन्दी कटौती नगर। यो के भनेको? मर्नु भने हो, सुसाइड गर्नु भने हो वास्तवमा नि। त्यस कारणले गर्दाखेरि यो बुझ्दै नबुझ्ने बल्ल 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 हामी यति बुझाएर यो ठाउँमा आयौँ। यदि हामीले नबोलेको थियो भने यो सेसन कोल्याप्स। यो निर्देशिका 15 दिन अगाडि हामीले हेरेको, 15 दिन हेरेर सच्याएर कुराकानी सरकारलाई गरेको। यहाँ के लेखेको छ भने 19 गते निर्णय भएको छ, भदौ 19 गते। आज कति गते? आज 25 गते। यो 19 गते निर्णय भएको, 25 गतेसम्म आउँदाखेरि किन जारी नगर्यो? त्यस कारणले मैले के भन्न खोजेको भने सरकारसँग अथवा हाम्रो मन्त्रालयसँग चाहिँ वास्तवमा कुनै किसिमको सोच भिजनै छैन। यो जे होस्, शिक्षा कता होस्, के होस्, कसैलाई वास्तै छ। यो अवस्थामा हामी गुज्रेका छौँ। अब मैले सरकारको चाहिँ आलोचना धेरै गर्न हुँदैन, किन गर्न हुँदैन? हाम्रो प्रोफेसनल सङ्गठन हो, मैले राजनीतिक रूपमा यो भनेको होइन। तर के हो भने प्रोफेसनल सङ्गठन भइसकेपछि धेरै सरकारको आलोचना गर्नु त्यति राम्रो होइन। तर पनि सरकारले प्राइभेट सेक्टरलाई सोच्दाखेरि सकेकै हो, नउठुन् भनेकै हो। तर अहिलेसम्म हामी जेसुकै भए पनि अब हाम्रो जीवन चाहिँ बाँचेको छ भनौँ न, त्यो अवस्थामा हामी छौँ। त्यस कारणले गर्दाखेरि मैले के अनुरोध गरेँ भने अब गर्ने के भन्दाखेरि अब सबैभन्दा पहिलो कुरा चाहिँ शुल्कको कुरा हुन्छ। अब नेपाल सरकारले के गरिरहेछ भन्नुहुन्छ भने अब मैले थाहा पाएअनुसार भोलि पर्सि एउटा अर्को नोटिस आउँछ र अर्को एउटा कार्यतालिका आउँछ। त्यो कार्यतालिकामा हामीले के भनेका छौँ पछिल्लो समय भने यो चैत्रमा नै सेसन सकिदेऊ भनेको छ। किनभने यो सेसन त बिग्रियो, यो बिग्रेको सेसनलाई अर्को सेसनसँग किन मिसाउनु? यसमा त विद्यार्थी पनि कम हुन्छन्। त्यस कारणले गर्दाखेरि अर्को सेसन बरु वैशाखदेखि सपारेर अलि राम्ररी चलाउँदा चाहिँ यो सेसन त बिग्रेको, यो बिग्रेको सेसनलाई फेरि वैशाखदेखि उता बोकिरहनु हुँदैन। यसलाई बिग्रेकालाई यो सकौँ, बिग्रेरै सकौँ। त्यसैले अब 70% चाहिँ कोर्समा चाहिँ सङ्कुचन गरिएको छ 100% झारेर। त्यस कारणले गर्दाखेरि यो बिग्रेको सेसनलाई बोकिरहनुभन्दा चैत्रसम्ममा 70% कोर्स सकेर भए पनि हामीले परीक्षा गर्न सक्यौँ भने यसलाई यसै गरी सक्यौँ भने सबैभन्दा राम्रो हुन्छ भन्ने कुराले गर्दाखेरि पछिल्लो पटक हामीले नेपाल सरकारलाई चैत्रसम्म नै सक्यौँ, वैशाख पनि नपुर्याउँ भनेर हामीले भन्यौँ। किन भन्यौँ भन्दाखेरि मैले अघि भने यो बिग्रेको सेसनलाई उता बोकियो भने आर्थिक रूपमा पनि हामीलाई धेरै भार पर्छ। त्यस कारणले यसलाई यसै गरी सक्नुपर्छ भन्ने कुरा हो। र अब जहाँसम्म रह्यो शुल्कको कुरा, शुल्क चाहिँ के हो भने अब हामीले भनेका छौँ, अब यहाँहरूले अघि भन्नुभयो प्रदेशको अध्यक्षज्यूले राख्नु भएको छ 20% चाहिँ एनुअल शुल्कमा छुट दिने भनेर। अब हामीले के भनेका छौँ केन्द्रीय रूपमा भने 11 महिनाको मासिक पढाइ शुल्क चाहिँ भौतिक रूपमा विद्यालय सञ्चालन नहुँदैन लिन पाउनुपर्छ भनेर हामीले भन्यौँ। तथापि अर्को पनि के छ भन्नुहुन्छ भने जो विद्यालयले वैशाखदेखि नै विद्यालय सञ्चालन गरिरहेका छन्, अनलाइनमा पठन पाठन गरे, ती विद्यालयले 12 महिनाको लिँदा पनि क्यास अन डेटाको देखाउनु पर्दैन, क्यास अन डेटाको डिफेन्स छ। किनभने पढाएपछि लिनुपर्छ। यदि लिनुभयो भने केही छैन। अब एनुअल शुल्क पनि लिन सकिन्छ भने
लिउँ, कति सकिन्छ लिउँ, त्यसमा केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले राष्ट्रिय लेभलबाट के भन्यौँ भने अलिक फ्लेक्सिबल भएर हाम्रो अब यहाँनिर भनौँ न खुला विद्यालय स्टार स्कुलहरू पनि छन्, मिडियम खालका स्कुल पनि छन्, साना मसिना स्कुल पनि छन्। प्यासन भनेको सबैको साझा हो, सबैलाई अटाउनुपर्छ, सबैको अम्ब्रेला अर्गनाइजेसन। त्यस कारणले गर्दाखेरि ठुला मध्यम र साना सबै खालका विद्यालयहरू बाँच्न सकुन् भनेर हामीले के भन्यौँ भने पालिकामा गइयो भने त्यहाँ पालिकाका साथीहरू बस्ने, पालिकामा छलफल गर्ने र कति सकिन्छ लिनेलाई फेरि बाधक बन्ने होइन। 12 महिनाको लिन्छु भन्यो भने पनि तैँले 11 महिनाको मात्रै लि भनेर भन्नुपर्ने आवश्यकता छैन। त्यस कारणले अहिले हामी के ठाउँमा छौँ भने हामी सबैले अनलाइनमा क्लास चलाएका छैन। अब क्लासै चलाइएन भने 11 महिनाको चाहिँ म लिन्छु भनेर क्लास नचलाएको समयको धेरै महिना, अरू धेरै महिना, 1-2 महिना त गाड्न सकिएला, तर अरू धेरै महिनातिर हामीले जान थाल्यौँ भने के हुन्छ भने त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि पालिकामा सबै साथीहरूले पालिकामा अब पालिका जिल्ला अध्यक्षहरू यहाँ हुनुहुन्छ, जिल्ला अध्यक्षहरूले पालिकाहरूको मिटिङ राख्न पर्यो पालिका अध्यक्षहरूको, र के गर्नु पर्यो भन्दाखेरि त्यो पालिकाका अध्यक्षहरूको राखेर शुल्क निर्धारण सम्बन्धी छलफल गर्दाखेरि अलिक फ्लेक्सिबल भएर गर्न पर्यो। एउटै नगरौँ हामी 3 महिना छुट दिने, 4 महिनाको छुट दिने, 5 महिनाको सबै छुट दिने भनेर सबै गर्दाखेरि सबै अटाउन सक्दैनन् होला। अथवा तपाईँहरू छलफल गर्नुहोस्, तपाईँहरूको पालिकाभित्रमा कस्ता विद्यालय छन्, मिल्छ भने एउटै गर्न पनि सकियो। तर मलाई के लाग्छ भने हामीले काठमाडौँमा त्यो प्रयत्न गऱ्यौँ भने बृहस्पतिले के गर्ने, अक्षराले गर्ने के हो, रातो बङ्गलाले गर्ने के हो, होइन आदि इत्यादि मैले भने। त्यस कारणले गर्दाखेरि मैले के भनेको भने त्यहाँ क्लासै नचलाउने विद्यालयहरू पनि धेरै छन्, अनलाइन नचलाउने, चलाएर 12 महिना चलाइरहने अथवा अहिलेसम्म वैशाखदेखि चलाउने विद्यालयहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अब एउटाले सकेन भने अर्काले पनि गर्न पाउँदैन भनेर गर्नु हुँदैन। फ्लेक्सिबल भएर गरौँ, सबै अटुन्, सबै बाँच्न सकुन्। अन्तिममा शुल्क कति लिने भन्ने कुरा चाहिँ विद्यालयले छोड्दाखेरि वैज्ञानिक हुन्छ होला जस्तो मलाई लाग्छ। अब पालिकाले सक्छ भने पालिकाले निर्णय गरोस्, भएन भने विद्यालयले छोडिदिनुपर्छ। त्यति चाहिँ हामी फ्लेक्सिबल भएर जानुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। अब मासिक पढाइ शुल्कमा भर्सक घटाउने कुरा चाहिँ साथीहरूले जानु भएन है। मिनिमम पनि अरू शुल्कको सुविधा नदिएको शुल्क हामीले लिन सक्दैनौँ, लिन पनि हुँदैन अहिले, होइन। अब बसको कुराहरू भए, लन्चका कुराहरू भए, कम्प्युटर के अरे क्लासका कुराहरू पनि होलान्, कम्प्युटर फिसका कुराहरू पनि होलान्, यहाँहरूले आफै। त्यस कारण सुविधा नदिएको विषयमा हामीले शुल्क लिन अप्ठ्यारो पनि हुन्छ। तर मासिक पढाइ शुल्क चाहिँ हाम्रो बााउन्ड्री यति पनि हामीले लिन सकेनौँ भने विद्यालय चलाउन सकिन्छ, एउटा कुरा मैले। अब त्यसो हुँदाखेरि हामीले भर्चुअल क्लास कसरी चलाउँ, के सबै हामी अनलाइनमा जान सक्छौँ? त्यो नहोला, तर जति जान सक्छौँ त्यसको विकल्प छ। अहिलेको भर्चुअल क्लास मध्येको सबैभन्दा राम्रो उत्तम त अनलाइनै हो। यहाँ त पुए पनि हुन्छ, होइन, टेलिभिजन त्यसपछि होला, त्यसपछि रेडियो होला। त्यसकारणले मैले के अनुरोध गरेँ यहाँलाई भने सकेसम्म हामी अनलाइनलाई प्रायः दिउँ। त्यसका लागि हामीले एनटिसी र एनसेलसँग पनि एक किसिमको एमओयू गरेका छौँ, जुमसँग पनि हामीले एमओयू गरेका छौँ। अरू पनि बाँकी कोही आउँछ भने त्यो पनि हामी गर्छौँ र सबैले हामीले अलिक सरल सजिलो ढङ्गले चाहिँ यसलाई प्रयोग गरेर हाम्रा विद्यार्थीहरूलाई चाहिँ पुर्याउन सकियो भने, अभिभावकलाई पुर्याउन सकियो भने, हाम्रा शिक्षकलाई पनि त्यो सुविधा दिन सकियो भने प्रभावकारी हुन्छ। तर एउटा कुरा चाहिँ म के राख्छु भने अब नेपाल सरकारले आह्वान गर्छ 1 गतेदेखि भर्ना गर्ने अनलाइनमा हो कि रेडियोमा हो कि टेलिभिजनमा हो अथवा त्योभन्दा पनि बाहिर हुनुहुन्छ, विद्यालयले त्यसको तथ्याङ्क सङ्कलन गर्ने। त्यो तथ्याङ्क सङ्कलन गरेपछि केबाट सम्भव छ त्योबाट शिक्षा दिएर ती विद्यार्थीहरूलाई नियमित रूपमा अनुगमन निरीक्षण गर्ने, शिक्षकको सम्पर्कमा रहने, उनले प्रति महिना 1 महिनामा कुन शिक्षक के अरे कुन माध्यमबाट पठन पाठन गर्यो, के विषय गर्यो भनेर टिचरले रेकर्ड राख्ने। त्यो रेकर्ड राखेको आधारमा चाहिँ भोलि क्रेडिट आउट गणना गर्ने र अन्तिम परीक्षा दिएर अर्को क्लासमा प्रमोसन दिने भन्ने नेपाल सरकारले गर्छ, त्यो गर्नैपर्छ। र मैले के अनुरोध गरेँ भने टिभीमै पढो भने पनि त्यसको रेकर्ड हामीले राख्नु पर्यो, हाम्रा शिक्षकले नियमित फोन गर्नु पर्यो। र त्यो शुल्क चाहिँ कमसेकम मासिक पढाइ शुल्क विद्यालयमा जोडिएपछि, अभिलेखीकरण गरेपछि, दर्ता गरेपछि मासिक पढाइ शुल्क चाहिँ उसले तिर्नै पर्छ। उसले मासिक पढाइ शुल्क तिर्दैन भने हामीसँग अभिलेखीकरण हुँदैन, हामीले राख्न सक्दैन। र त्यो गऱ्यौँ भने कमसेकम पनि के हुन्छ भने
भोलि प्रमोसन दिने कसले, अन्तिम परीक्षा लिने कसले, परीक्षा लिएर कसले प्रमोसन दिन्छ? सर्टिफिकेट भनेको त्यो एजेन्सी भनेको त विद्यालय नै हो। त्यस कारणले गर्दाखेरि उसले जसरी पनि विद्यालयमा जोडिनुपर्छ। विद्यालयमा जोडिएन भने त्यो विद्यार्थी यो वर्ष बरु हामी सबैले निर्णय गरौँ विद्यालयमा नजोडिएको विद्यार्थीलाई अर्को वर्ष फेरि अर्को माथिल्लो क्लासमा लगेर चढाउनु हुँदैन। त्यसमा चाहिँ अब प्याप्सनले पनि एउटा आचार संहिता बनाएर हामीले अब हामी भोलि पर्सि नै हामी कार्य सम्पादन समितिको छलफल गर्छौँ। भोलि नै एउटा मिटिङ गरौँला सचिवालय वा कार्य सम्पादन समितिको गरेर एउटा आचार संहिता बनाएर विद्यालयहरूलाई हामीले छलफल गरौँ। सबै पालिकामा कमसेकम यो वर्ष विद्यालय यदि कुनै पनि विद्यार्थी जोडिँदैन कुनै पनि विद्यालयमा भने त्यो विद्यार्थीलाई अर्को वर्ष अर्को माथिल्लो क्लासमा लान हुँदैन। त्यो हामीले निर्णय गर्नुपर्छ। र अर्को सँगसँगै यस वर्ष भर्खर विद्यार्थी चोर्ने काम पनि नगर्नु। कसै सरिहाल्यो भने मात्रै काठमाडौँ छोडेर ताप्लेजुङ गयो भने ताप्लेजुङमा एडमिसन गरौँ, तर काठमाडौँमै चोरेर चाहिँ नगरौँ। ट्रान्सफर सर्टिफिकेट गरिहाल्नु पर्यो भने माग। यो चाहिँ हामीले यसपल्ट चाहिँ हाम्रो विद्यालय बाँच्नु पर्यो। यसपल्ट हाम्रो बिजनेस बढाउँ भन्ने कुरामा हामी नजाउँ। हाम्रा सबै विद्यालय बाँच्ने यो किसिमको चाहिँ अब हामीले भोलि छलफल गरेर एउटा आचार संहिता बनाएर हामी जारी गर्छौँ। मैले यति कुरा राखेँ। अर्को कुरा यहाँले राख्नु भएको छ कुरो के हो भने धेरै लबिङ गरियो राष्ट्र ब्याङ्कसँग, धेरै हामीले चाहिँ यो के अरे अर्थमन्त्रीसँग भेटियो, कुराकानी गरियो, शिक्षा मन्त्रीसँग कति उप प्रधानमन्त्रीज्यूसँग भेटियो, प्रधानमन्त्रीलाई चिठी लेखियो। अब यो हामीले के भन्यौँ भने मौद्रिक नीतिमा निजी विद्यालय समेट्न पर्यो। तर अन्तिममा भयो के भने जो विद्यालयहरूले ब्याङ्कसँग ट्रान्जेक्सन गरेका छैन, ऋण लिएको छैन, त्यो विद्यालय त्यहाँ चाहिँ समेटिँदैन छ। राष्ट्र ब्याङ्कले त्यो समेटिँदैन छ। राष्ट्र ब्याङ्कले सिधै के भन्छ भने तपाईँले व्यक्तिगत नाममा ऋण लिनुभयो भने पनि हामी तपाईँलाई सुविधा दिन सक्दैनौँ। तपाईँले चाहिँ ऋणै लिनु भएको छैन भने पनि त्यसलाई पनि हामी केही सुविधा दिन सक्दैनौँ। त्यस कारणले जसले ऋण लियो, जसले ब्याङ्कबाट ऋण लिएको छ कमर्सियल ब्याङ्क, त्यो पनि क ख ग घ होइन, यति प्रकारका ब्याङ्कबाट लिनु भएको छ भने चाहिँ तपाईँलाई हामी बचाउँछौँ, मर्न दिँदैनौँ भनेर राष्ट्र ब्याङ्कले भन्यो। अब समस्या के पर्यो भने त्यही पर्यो, जसले आफ्नो भौतिक पूर्वाधार निर्माण गरेका छ, जसले जग्गा खरिद गरेका छ, जसले ब्याङ्कबाट अलि धेरै के अरे ऋण लिएर चाहिँ कारोबार गरेका छ, त्यो चाहिँ बाँच्ने भयो। अब उसले ब्रिज ग्याप लोन पनि पायो। उसको केही लोन 5% पुनर्कर्जामा काउन्ट भएर 5% मा पाउने भयो होइन। अब जसले ब्याङ्किङ ट्रान्जेक्सन गरेन उसले त ब्याङ्कले पनि ब्रिज ग्याप लोन पनि नदिने भयो। अब त्यहाँ उसको खर्च घरबाट लगायतको त्यो व्यवस्थापन पनि गाह्रो। वास्तवमा यो जटिलता भयो। हामीले धेरै प्रयत्न गर्दा पनि यो राष्ट्र ब्याङ्कले मेरो क्राइटेरियाभित्र पर्दैन, म गर्दिनँ भयो। अब सरकारलाई सहुलियत दिएन त भनेर भन्दाखेरि सरकारको सहुलियत छैन, उसैलाई कसले दियोस्? यसले गर्दाखेरि वास्तवमा हामीले त्यो काम गर्न सकेनौँ। र अहिले हामी के भन्न चाहन्छौँ भने अब भोलि पनि एउटा पछिल्लो समयमा के कुरा चाहिँ भयो भने अब यो असोज मसान्तसम्मको परिस्थिति हेरेर फेरि मौद्रिक नीतिमा परिवर्तन गर्न सकिन्छ। तपाईँहरूका विद्यालय बन्द नै रहिरहे लामो समय शुल्क पनि लिनु भएन भने फेरि अति प्रभावितमा राख्न सकिएला। अहिले चाहिँ मध्यम प्रभावितमा भन्ने कुरा भएको छ। अब भोलि अझै अप्ठ्यारो पर्यो भने हामी त्यससम्म गर्न सकौँला। तर त्यो राष्ट्र ब्याङ्कको क्राइटेरियामा ऋण नलिएका र व्यक्तिगत अथवा व्यक्तिगत नाममा स्कुलको प्रपर्टी राखेर व्यक्तिगत नाममा ऋण लिएकालाई पनि हामीले समेट्न सकेनौँ। त्यस कारणले गर्दाखेरि अहिलेलाई हाम्रा विद्यालयहरूलाई बचाउनको लागि अब दसैँ पनि आएको छ, समस्या धेरै भयो, टिचरहरू भोकै हुनुहुन्छ, घरबाट पनि तिर्न सकिएन भनेर अहिले हामीले मेगा ब्याङ्कसँग छलफल गऱ्यौँ र मेगा ब्याङ्कसँग प्याप्सन एन्ड प्याप्सन दुईटैले छलफल गरेर 3 महिनाको विद्यालयको शुल्कको खर्चको 70%, 3 महिनाको विद्यालयको खर्चको 70% डिमान्ड लोनको रूपमा चाहिँ 10% ब्याज दरमा चाहिँ केही हामीले यो दसैँ अगाडि नै विद्यालयहरूलाई चाहिँ सामूहिक रूपमा सर्टिफिकेट राखेर कोलाटर नराखिकन, अब उनीहरू त भर्खर कोलाटर ले भन्छन्, तर सामूहिक रूपमा हामीले चाहिँ अब जस्तो एउटा काठमाडौँ महानगरबाट जस्तै 40वटा 50वटा 60वटा 100वटा 200वटा कतिवटा हुन्छ त्यतिवटा चाहिँ स्कुलले, त्यस्तै गरेर चाहिँ ललितपुर कति, भक्तपुर कति, मोरङको कति, कास्कीको कति, यसै गरेर चाहिँ अब हामीले सामूहिक रूपमा चाहिँ अलिकति सबै जमानी बसेर विद्यालयको सर्टिफिकेटलाई चाहिँ को आधारमा
हामीले ऋण लिने करिबन भोलि पर्सिसम्म हामी एमओयू गर्छौँ र अलिकति हाम्रो साना जो विद्यालयहरू अहिले आर्थिक रूपमा समस्यामा छन्, दसैँ पनि आएको छ, केही हदमा अलिकति शिक्षक कर्मचारीको घरबाट तिर्ने, टेलिफोन, पानी, बिजुली, इभन इन्सुरेन्स तिर्ने पैसा पनि, बसको इन्सुरेन्स तिर्ने पैसा पनि हामीसँग छैन। त्यस कारणले गर्दा त्यसलाई हामीले व्यवस्था गरेका छौँ। त्यो किसिमको जुन एमओयू भोलि पर्सि हुन्छ त्यति हामीले गर्न सक्यौँ। अब अरू बाँकी चाहिँ के हुन्छ भने अब यो अलिकति परिस्थिति सल्टिएन भने फेरि पनि अब हामीले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कसँग हामी समन्वय गर्छौँ। अहिले परिस्थिति के छ भन्दाखेरि यो क्याबिनेट पनि रिफर्मेसन फेरि हुने, मन्त्री फेरि के हुने, अहिले भएका मन्त्रीले चाहिँ अब अर्थमन्त्रीले त राजीनामा दिइसक्नु भएको छ, अलिक समस्याहरू पनि परेको छ। त्यस कारणले यो मन्त्रीमण्डल पनि रिफर्मेसन होस्, त्यसपछि हामी सबै क्याप्सनको केन्द्रीय तह एकपल्ट फेरि जुर्मुराएर हामीले हाम्रा समस्यालाई समाधान गर्नेतर्फ हामी लाग्नेछौँ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को चाहिँ म अन्तिम अर्को पनि के भन्न चाहन्छु भने यहाँलाई यो अब हामीले यसरी सेसन सुरु गरिरहँदाखेरि अस्ति हामीले 3टा टेलिभिजनबाट हामीले टिचिङ गऱ्यौँ अथवा पठन पाठन सञ्चालन गऱ्यौँ। अब त्यसमा हामीले करिब 1.5 महिना चाहिँ हामीले गऱ्यौँ। त्यसमा पनि के भयो भन्दाखेरि टिचिङ गर्दै पनि हामीले त्यसलाई प्रभावकारी रूपमा प्रयोग गरेनौँ, किनभने हाम्रा विद्यालयका विद्यार्थीले त्यसमा सिक्न सके, सिक्नेले सिके, नसिक्नेले सिकेन। केही कुरा हाम्रा सदस्य विद्यालयहरूले यो टाइम चाहिँ प्याप्सनले सञ्चालन गरेको चाहिँ टेलिभिजनको कार्यक्रम छ, त्यसमा चाहिँ पठन पाठन गर्नुपर्छ भनेर रुटिन दिएर अलिकति सबैले चासो राखेर उसले के पढो कति पढो भनेर निगरानी राखेको भए अलिक प्रभावकारी, तर त्यो हामीले गरेनौँ। त्यस कारणले गर्दाखेरि विद्यालय पनि इन्ट्रेस्ट भएन। त्यस कारणले गर्दाखेरि यो बन्द गरौँ भन्ने अर्को कुरा चाहिँ हामीलाई आर्थिक रूपमा पनि कुनै जिल्लाबाट सहयोग पनि भयो, 3टा बाहेकै। 1 नम्बर प्रदेशबाट केही भयो र कर्णाली प्रदेश जो अब कर्णाली भन्दा हामी विकट भन्छौँ सबैभन्दा बढी र सबैभन्दा पहिले त्यहीँबाट र त्यसमा अनि काठमाडौँ जिल्लाबाट भयो, अरूबाट सहयोग पनि भएन, त्यहाँ पनि समस्या भयो। त्यस कारणले गर्दाखेरि मैले के अनुरोध गरेँ भने यदि टेलिभिजनबाट फेरि हामीले कार्यक्रम गर्ने हो भने त्यो पनि यहाँले निर्णय गर्नुहोस्, तर लागत चाहिँ हामी सबैले बियर गर्नुपर्छ। त्यो ढङ्गले हामीले कार्यक्रम फेरि चलाउन सक्छौँ। तर पनि अब अहिले यहाँहरूले भन्नु होला बरु सेसन कोल्याप्स गरौँ न त भन्ने पनि केही कुराकानी आउला, तर म के भन्न चाहन्छु भने उल्टो गतिमा हामी हिँड्नु हुँदैन। अब हामीले अहिले चाहिँ हाम्रो यो सेसन कोल्याप्स गरौँ भनेर लबिङ गर्न सुरु गऱ्यौँ भने, हाम्रा कुराहरू राख्यौँ भने हामी उल्टो गतिमा हिँडेको ठहरिन्छ, विकास विरोधी ठहरिन्छ, प्रविधि विरोधी ठहरिन्छ। त्यस कारणले गर्दाखेरि त्यतातिर त्यो बाटो हामीले जान उपयुक्त हुँदैन होला। त्यस कारणले गर्दाखेरि जसरी पनि अहिले हामी जुन यो भर्चुअल क्लासको माध्यमबाट हामीले यो सेसन कम्प्लिट गरौँ भनेर अगाडि बढेका छौँ, त्यहीतर्फ चाहिँ बढ्नु चाहिँ समय सापेक्ष हुन्छ र उल्टो गतिमा हिँड्नु हुँदैन भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को सँगसँगै मैले के पनि अनुरोध गर्न चाहेँ भने अब यो बागमती प्रदेशले विशेष गरेर यो हाम्रो राजधानीको प्रदेश पनि हो, यसको चाहिँ यहाँ धेरै विद्यालयहरू पनि छन् र नेपालको प्राइभेट सेक्टर चाहिँ के हुन्छ भने बागमतीले नै लिड गर्ने। त्यस कारणले गर्दाखेरि म व्यक्तिगत रूपमा मोरङको हुँ, तर लिड त त्यही बागमती आएर गर्नुपर्छ। मैले अफिस त त्यहीँ छ, सेन्ट्रल अफिस। मैले कति मात्रै भनेको भने त्यहाँ एडमिसनका कुराहरू सुरु नभइकन अरू प्रदेश हुँदैन। त्यस कारणले मैले के राख्न चाहेँ भने अब 1 गतेदेखि हामी एडमिसनमा जान्छौँ र एडमिसन गर्दाखेरि अलिकति मर्यादित बन्नु र हामीले चाहिँ यसलाई प्रभावकारी रूपमा हामीले लानुपर्छ र हामीले गार्जियनमा कन्भिन्स गर्नुपर्छ। अब टेलिभिजनबाट पढ्ने हो कि अनलाइनबाट पढ्ने हो कि रेडियोबाट पढ्ने हो कि प्याप्सनले सामूहिक रूपमा निर्णय गरौँ र आवश्यकता पर्दा रेडियो र टेलिभिजनबाट सेन्ट्रल कार्य समितिले पनि चाहिँ कार्यक्रम अगाडि बढाउँछ, नभए प्रदेशले पनि भने त्यो राम्रो होला। तर टेलिभिजनमा पढाए पनि रेडियोमा पढाए पनि टिचरले विद्यार्थीसँग नियमित सम्पर्क गर्नु पर्यो। नियमित सम्पर्कमा गरेर अभिलेख राखिसकेपछि एडिट आउट मा काउन्ट हुने गरी त्यसको अभिलेखीकरण गरिसकेपछि हामीले मासिक पढाइ शुल्क लिनुपर्छ। मासिक पढाइ शुल्क चाहिँ हामी लिन्छौँ भन्नुपर्छ, नभए हाम्रा विद्यालय बाँच्दैनन्। त्यस कारणले अब अर्को पनि मैले के भने अब यसपटक चाहिँ हामीले सबै शिक्षकलाई फुल स्यालेरी पनि दिन सक्छौँ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि यसपालि बचाउने गर्ने हो। अब ऋण गरेर मात्रै पनि टिचरलाई हामीले बचाउन सक्दैनौँ, किनभने ऋण गरेर मात्रै टिचरलाई खुवाउन थाल्यौँ भने हामीले त्यो तलब भने अर्को वर्षदेखि त हामी गयौँ। त्यस कारणले यो वर्ष पनि मर्ने, अर्को वर्षदेखि सदाका लागि मर्ने कुरा पनि हामीले गर्न सकिन्छ
जस्तो लाग्दैन, तर यो अफ द रेकर्डको कुरो हो। फेरि टिचरलाई नदिउँ भन्ने गयो बाहिर अप्ठ्यारो पनि हुन्छ। मैले यति भन्न चाहेँ। र अब बाँकी कुराहरू साथीहरूको मैले अघि भने साथीहरूसँग केही चित्त नबुझेको पनि हुनसक्छ, तर साथीहरू एउटा कुरा के हो भने यो कोरोना हामीले ल्याएको पनि होइन, हाम्रो क्षेत्र मात्रै प्रभाव परेको पनि होइन, सबै क्षेत्र प्रभाव परेको, तर पनि शिक्षा बढी प्रभाव पर्यो। अब सबैभन्दा अन्तिममा मात्रै शिक्षा क्षेत्र चाहिँ सञ्चालन पनि हुने भयो। तथापि अब हामीले अनलाइन क्लासहरू भर्चुअल क्लासको माध्यमबाट चाहिँ केही हदमा अलिकति मेकअप गर्न सक्छौँ होला। अब यहाँहरूको अपेक्षा अनुसार हामीले काम गर्न नसकेको पनि यहाँहरूको ठहर हुनसक्छ, तर मैले इमान्दारीका साथ मैले के भने सकेसम्म हामीले प्रयत्न गरेको हो। अब प्रयत्न गर्दाखेरि नसकिएको कुरा भयो भने अब त्यो परिणाम नदेखिएको हुनसक्छ, तर इमान्दारीका साथ सङ्गठनको काम, सङ्गठनलाई बचाउने, हाम्रा विद्यालय बचाउने काम गरिएको हो, अझै गरिन्छ। र अर्को कुरा मैले राख्न चाहेँ, यो पेन्डेमिक सिचुएसन हाम्रो कन्ट्रोलमा थिएन होइन, हाम्रो कन्ट्रोलमा थिएन। त्यस कारणले हामी जति गऱ्यौँ अब यो मलाई लाग्छ साथीभाइले यही रूपमा हेर्नु पर्यो। र अर्को कुरा, यो नीतिगत रूपमा हामीले जुन गर्नुपर्ने कुराहरू त्यस्ता अरू कार्यक्रमहरू छन्, त्यसमा चाहिँ हामीले सफलता पाइ पनि रहेका छौँ। अब भोलिको दिनमा हामीले गर्नुपर्ने दायित्वबाट यो कार्य समिति पछाडि हट्ने छैन। मैले सम्पूर्ण साथीहरूसँग यति कुरा राख्ने र यो कार्यक्रममा आएर मैले भने अनुसारको समयमा अध्यक्षज्यू लगायत यो कार्य समिति राख्ने जुन अवसर प्रदान गरौँ, म यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। र केही प्रश्नहरू भए महासचिव पनि हुनुहुन्छ होला, सहअध्यक्षज्यू पनि हुनुहुन्छ होला, पछि अब अलि अप्ठ्यारै प्रश्नहरू भए, गम्भीरै छन् भने फेरि मलाई चाहिँ यहाँहरूले इमेल मार्फत उपलब्ध गराउनु होला। म कुनै दिनमा कुनै मिटिङमा जोडिएर ती प्रश्नहरूको उत्तर दिनेछु। अहिलेलाई मैले यति नै यहाँहरू समक्ष अनुरोध गरेँ। धन्यवाद, नमस्कार।